साथीहरु गुड मर्निङ नमस्ते दोले सबै जनालाई स्वागत छ हाम्रो युट्युब च्यानल आरजे ब्लग्समा। हेलो साथीहरु गुड मर्निङ नमस्ते दोले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे ब्लग्समा। आछो कति गराको बाबु हल्ला गरे न्यू डे न्यू ब्लग भन्दै म चाहिँ आज ब्लग नै स्टार्ट गरिरहेको छ है। अनि हामी मन्दिर जान लागेको हेर्दै गर्नु होला हाम्रो भिडियो कस्तो लाग्छ। मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू हामी चाहिँ आज वृन्दावासिनी मन्दिर आइपुगेका छौँ। पर माथि जान्छौँ अब चाहिँ बाबु कति राम्रो गार्डन छ नि। हामी चाहिँ सधैँ पहिला यो अगाडिको बाटोबाट आउँथ्यो, आज चाहिँ अर्को बाटोबाट आएको। यहाँको फुलहरूको बिउ लान दिन्न होला है घरमा मान्छेले दिएन कसलाई पनि हाँग्दैन नि। ऊ त्यो फुलहरू कति राम्रो हो नि बाबु। मेरो चाहिँ छक परेछ आज कहाँ छु म भनेर। त्यो त पहिला नि आएको, हामी चाहिँ लगभग 7-8 महिनापछि यहाँ मन्दिरमा आइपुगेका छौँ। नजिकै छ है, त्यही नै आउनलाई 7-8 महिना लाग्छ। अकस्मात 81 चाहिँ हामी किन आएको अहिले एकछिनमा फुर्सदमा भनौँला है, पूजा सुजा गरेर भ्याएर। यो चाहिँ मन्दिरको अब सिडी हामी चढ्न जाँदैछौँ। यसलाई छोड्दै हुँदा यो आफै जान्छ होला है, यसलाई सिडी चढ्न मनपर्छ नि त। बाबुलाई नि आफै सिडी चढ्न मन लागेको थियो होला है। भरिङतिर हेर्दैछ आज, यो भरिङ चढ्न पाए नि हुन्थ्यो भन्छ होला यसलाई। आज त्याग होला है ल। हामी चाहिँ सिडी भर्याङ चढेर चाहिँ यहाँ मन्दिरको प्रवेशद्वारमा आइपुग्यौँ। यति भर्याङ चढ्दाखेरि थाक्यो अरे 85 केजीको मान्छे, 85 केजीको मान्छेले 10 केजीको बच्चा बोकेर मन्दिरको सिडी चढ्दाखेरि थकाइ लाग्यो अरे। वा के साह्रो भिड छ त आज, आज शनिबार भएर है। यहाँ जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यता छ, चप्पल राखे राखेपछि चाहिँ यस्तो चाबी दिन्छ है। तर यो नम्बर कति हो, 115 115 रहेछ मेटिसकेको। यसरी राख्नुहोस् र आफ्नो चप्पल सुरक्षित पार्नुहोस् ल। हिँड जाउँ। कति धेरै मान्छे, नपखाली ल्याएछ भन्नु होला। यो चाहिँ अघि मैले हालेको घरमा, फेरि बाइकमा आउँदाखेरि पोखेला भनेर फेरि कागज नखानेको अरे। कुरो बुझ्नु भयो, ¿Qué?
चाहिँ एकदम भिड छ है शनिबार। हामी चाहिँ लाइनमा लाग्यौँ लानु लाइन डेन्जर छ लाइन लाइन Thank you.
साथीहरु अनि हामी आज एकदम अकस्मात मन्दिर आउनुको कारण चाहिँ के हो बाबुको बर्थडेको उसको भाकल रहेछ मनमनमा भाकल त होइन जस मैले चाहिँ बाबुको बर्थडेको दिन चाहिँ बिहान अब बिन्दावासिनी मन्दिर त नजिक छ नि त अनि बिहान मन्दिर जाने दर्शन गराएर ल्याउने त्यसपछि बेलुका चाहिँ अब केही केक सेक काटिन्छ होला भन्ने चाहिँ मनमा नै सोचेको थिएँ तर अब त्यस्तो चाहिँ भएन है किनभने हामी चाहिँ तातो पानी जानु परेको थियो अनि बाबुको बर्थडे नि उतै सेलिब्रेट गऱ्यौँ अनि अब फेरि मनमा सोच्यो भने अब भगवान्हरूले चाहिँ अब त्यही हो अब आशा राख्नुहुन्छ होला अब भाकल जस्तो हुन्छ होला भनेर चाहिँ अनि आज बाबुलाई आज शनिबारको दिन पारेर चाहिँ लिएर आएको है दर्शन गराउन अनि जस गरियो आनन्द भयो अब लाइन बसेर मजाले गरे पनि गरियो है एक महिना त बाहिर बाहिर घुम्ने हो कि जस्तो पनि भयो त्यो लाइन देखेर अनि फेरि होइन अब भागल पुरा नहोला फेरि भनेर चाहिँ पुरै लाइन बसेर बकाइता नियम कानुन पूर्वक चाहिँ हामीले चाहिँ पूजा गरेर सक्यो है यसले त हेर्दा लड्डु झिक्दै खान्छ अझ लड्डु त हो कि के खान्छ त अबिर खान्छ है के हो टिका खान्छ यसले त टिका झिक्दै खाँदै गरेर रहेछ उयो अब प्लास्टिकमा हाल्ने हाल त ल लाइन चाहिँ अहिले पनि यस्तो धेरै लाइन छ है हामीले चाहिँ ऊ यहाँबाट बसेको यो सेतो सर्ट लाउने अङ्कल जाने ठाउँ त्यहाँदेखिको यत्रो लाइन घुमेर दर्शन गरेको है झन् पानी चाहिँ परेन पानी पऱ्यो भने त झ्या हुन्थ्यो है लाइन चाहिँ अझै धेरै छ लाइन कति कति सकिन्छ अब तपाईँको तातो खुट्टा अघि ताते छ नि त्यो भुइँ नि यस्तो ताते छ हिटले मेरो नि राम्रो चप्पल माइलाको राम्रो चप्पल ल्याइदिनु पऱ्यो ल हामी चाहिँ पूजा आज सकेर निस्केको अब घर जाने हो तातो घाम लागेछ बेसरी गर्मी भएछ मजाले पूजा गरियो आज तिम्रो आशीर्वाद त तिमीसँगै राख छोरी चाहियो अरे माइलालाई माइलालाई छोरी दिने कोही इच्छुक मानुभाव छ भने सम्पर्क गर्नु भनिदिउँ सम्पर्क नम्बर दिउँ तिम्रो ये बड़ी अच्छी बात कही यार सम्पर्क नम्बर दिउँ तिम्रो
बाउ छोराले बाई बाई नै गर्दिनु।